हेलो एभ्रिवान, आज हामी स्क्रैचमा सिम्पल प्रोग्राम बनाउँछौँ जसले चाहिँ दुईटा नम्बरको प्रोडक्ट डिस्प्ले गर्छ, मल्टिप्लाई गरेर रिजल्ट देखाउँछ। सो सबैभन्दा पहिला स्क्रैचमा चाहिँ प्रोग्राम स्टार्ट गर्नुभन्दा पहिला इभेन्ट्सबाट ग्रीन फ्ल्याग लिएर आइहालौँ। सो मलाई चाहिँ अब दुईटा नम्बर चाहिँ युजर्सबाट लिनु परेको छ। युजर्सबाट कुनै पनि भ्यालुज, नम्बर्स, डेटा लिनु पर्यो भने जहिले एक्स भन्ने ब्लक युज गर्छौँ। एक्स सँगसँगै हामीले यसको एन्सर भेरिएबल पनि युज गर्छौँ। सो यसमा चाहिँ हामीले के एक्स गर्नु पर्यो, इन्टर फर्स्ट नम्बर भनेर लेख्यौँ, इन्टर फर्स्ट नम्बर। अनि अब यसबाट युजरबाट यसरी एक्सबाट जे सोधेछ, यहाँ एउटा बार आउँछ। यो बारमा जति भ्यालु आउँछ, जस्तै 50 हाल्यो भने यो 50 चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि यो एन्सर भन्ने ब्लकमा गएर बस्छ। अब मैले यहाँ क्लिक गरेँ भने अहिलेको एन्सर 50 देखिन्छ। अहिले 50 छ। अब नेक्स्ट टाइम अब मैले अर्को नम्बर राखेँ भने 60 राखेँ भने, सो अब फेरि अब यहाँ क्लिक गरेँ 60। त्यो हामीले युजर्सले हालेको भ्यालु चाहिँ यो एन्सर भन्ने भेरिएबलमा गएर बस्छ। सो अब एन्सर भन्ने भेरिएबलमा चाहिँ जति पटक कुनै नयाँ एक्स गरिएको छ त्यही एन्सर लास्ट टाइम हालेको भ्यालु चाहिँ यहाँ गएर बस्छ। सो त्यसैले मलाई यो एन्सर भेरिएबलमा नराखिकन अर्को नयाँ भेरिएबल बनाएर सो त्यसमा राख्नको लागि अर्को भेरिएबल बनाउँछु जसको नाम चाहिँ नम भेरिएबल। सो सेट by using this set block we can set that answer value into this variable, number 1 variable। answer मा भएको भ्यालु अब नम्बरमा गएर बस्छ। सो यसै गरी मलाई यो दुईटा सेम प्रोसेस गर्नु छ, त्यसैले मैले डुप्लिकेट गरेँ। अनि यसमा चाहिँ मैले सेकेन्ड मात्र लेखेँ, एससीसी सेकेन्ड नम्बर। सो अर्को भेरिएबल बनाउनु पर्यो num1, सरी अर्को एक्जिस्ट भइसकेको छ, त्यही भएर num2 गर्नु पर्यो। अब अर्को भेरिएबलको नाम चाहिँ num2 num2 ओके। अब यसलाई चेन्ज गरेर num2 गरेँ। अब यो दुईटालाई एन्सर प्रोडक्ट गरेर आउने भ्यालु चाहिँ अर्को एउटा भेरिएबल प्रोडक्ट भनेर अर्को भेरिएबल बनाएँ। सो यो दुईटा मल्टिप्लाई गरेर आएको भ्यालु चाहिँ अब हो यो नम प्रोडक्ट भन्ने भेरिएबलमा राख्नु पर्यो। सो यहाँ चाहिँ मल्टिप्लाई गर्नु पर्यो अथवा अर्कै तरिकाले मल्टिप्लाई गरेर यहाँ भ्यालु मात्र ल्याए हुन्छ, तर सजिलोको लागि हामी डाइरेक्ट यहाँबाट मल्टिप्लाई गर्छौँ। मल्टिप्लाईवाला अपरेटर्सको यो तानेर अपरेटर्स यहाँ राखेँ। सो सुरुमा चाहिँ num1 को भ्यालु राख्ने, num1 भेरिएबल्स फर्स्ट ओभल सेपमा, सेकेन्ड ओभल सेपमा चाहिँ num2। अब डिस्प्ले गर्नको लागि हामी लुक्सबाट सेभ ब्लक्स युज गर्न सक्छौँ। सो डिस्प्ले गर्न डाइरेक्ट हामीले यो प्रोडक्ट भेरिएबलमा जुन भ्यालु आउँछ त्यही डिस्प्ले गर्ने हो, त्यही भएर डाइरेक्ट यो राख्दा नि हुन्छ। क्लिक गरेँ भने जस्तै 2 × 3 गर्दाखेरि 6 आउँछ होइन। सो अब यो प्रेजेन्टेसन्सलाई अलिकति राम्रो देखाउनको लागि चाहिँ हामीले जोइन अपरेटर्स युज गर्न सक्छौँ। जोइन अपरेटर युज गरेर द प्रोडक्ट अफ गिभन नम्बर र द प्रोडक्ट मात्र भन्दैन नि त, प्रोडक्ट अफ गिभन नम्बर्स इज NUMBR इज गरेर अनि प्रोडक्टलाई सेकेन्डमा यो दुईटा जोइन हुन्छ अनि त्यही डिस्प्ले गर्छ। 5 3 15। सो अलिकति यहाँ इज र 15 टाँसे जस्तो भयो, यहाँ लास्टमा स्पेस राखिदिँदा भयो, जस्तो गर्दा अलिकति राम्रोसँग देखिन्छ। 5 × 6 30 यहाँ ठिक छ होइन। यसरी हामीले चाहिँ सिम्पल प्रोडक्ट गर्ने अथवा दुईटा नम्बर मल्टिप्लाई गरेर रिजल्ट दिने प्रोग्राम चाहिँ हामीले यसरी एक्जिक्युट गर्न सक्छौँ। त्यस्तै यहाँ भेरिएबल्समा गएर यो भेरिएबल्सहरू सबै कुन नम्बर कता के छ भने डिस्प्ले गर्छ। यहाँ चाहिँ यो ब्लू कलरको बक्समा टिक गरेको छ, यसलाई अनचेक गऱ्यो भने त्यो चाहिँ त्यहाँबाट हाइड हुन्छ। तिमीहरूलाई सो गर्नु छ भने यहाँ क्लिक गर्ने, हाइड गर्नु छ भने यहाँ क्लिक गर्ने, अनि यसरी हाइड हुन्छ। थ्याङ्क यू एभ्रिवान।